इतना ही कहूँगा कि सिक्किम की जनता इस बार भी जीतेगी और अपना अपनी सरकार बनाएगी, एसडीएफ की सरकार होगी और इसमें मैं विश्वस्त हूँ। इस बारी को चुनाव में मलाई अति नै सुखद अनुभूति भएको छ, जनताहरूको अपार समर्थन छ र यसपालि सिक्किमे जनताले मलाई सैद्धान्तिक तौरमा समर्थन गरिरहेका छन् र सिक्किम र सिक्किमे जनताको समग्र विकास र सुरक्षालाई ध्यानमा राखेर मलाई समर्थन गरिरहेका छन् र यो मेरो लागि सुखद अनुभव। यसपालि जनताको जुन एसडीएफमाथि भरोसा र आस्था छ र जनताको जुन सैद्धान्तिक समर्थन छ र सिक्किम र सिक्किमे जनताको आफ्नो मुद्दामाथि उहाँहरूले हामीलाई समर्थन गरिरहेका छन्, यसले बताउँछ कि यसपालिको चुनावमा एसडीएफ पार्टीले 32 सिटै जित्नेछ अनि एमपी पनि जित्नेछ र यो मेरो विश्वास हो। र अर्को सत्तामा आउनु र एसडीएफ सत्तामा आउनुको फरक के छ, अलिकति त्यो अन्तरलाई खुटाइदिनुहोस्। एसडीएफ पार्टीको सरकार आउनु भनेको सिक्किमे जनताको सरकार आउनु हो, प्रजातान्त्रिक सरकार आउनु हो, सम्पूर्ण सिक्किमेली जनताको सरकार आउनु हो। त्यस कारणले एसडीएफ पार्टीको सरकार आउनु भनेको सिक्किम जनताले न्याय, सुरक्षा, विकास र शान्ति पाउनु हो र सिक्किमको विकासको गतिलाई निरन्तरता दिनु हो। यस कारणले सिक्किमेली जनताले एसडीएफ पार्टीले समर्थन गरेका छन् अनि विपक्षी पार्टीहरू जति पनि छन् उनीहरू चुनाव आउने उहाँहरू सिजनल पोलिटिसियनहरू हुन्, उहाँले राजनीतिलाई व्यापारको रूपमा हल्का प्रकारले लिन्छन्, उहाँहरूले राजनीति आफ्नो एजेन्डामा गरिरहेका छन्। एसडीएफ पार्टीले सिक्किमेली जनताको एजेन्डामा राजनीति गरिरहेको छ। सर अगले साल अगले नेक्स्ट गभर्मेन्टमा आपका एजेन्डा क्या होगा मेन? सर आने वाली सरकार सिक्किमकी सरकार होगी और बहुत ही जनता के पक्ष में काम करेगी और मैं नया अवतार में सिक्किम के प्रशासन को संभालूंगा और आज तक सिक्किमी जनता ने मेरा गुडनेस देखी है, आने वाली सरकार में एक स्ट्रॉन्ग एडमिनिस्ट्रेटर भी पाएंगे और देखेंगे। नया त्यो चुनाव पछि सरकार गठन भएपछि देखिने कुरा हो, अहिले त्यसको लागि हामी सरकार गठनसम्म पर्खिने राम्रो होला। तपाईँले आफ्नो समर्थकहरूलाई उक्साउने काम गर्दैछ, अलिकति उनीहरूलाई उद्वेलित गर्ने काम गर्दैछ भनेर है हिजो पिएस गोलेले फ्रस्ट्रेटेड भाषण हो मुख्यमन्त्रीको भनेर भन्नु, पवन चामलिङको जो भाषण छ त्यो चाहिँ असली भाषण हो, 1993 सालदेखि गर्दै आएको र सत्तामा आएर अलिकति शिथिल मात्रै म भएको र अहिले चुनावको मैदानमा फेरि म राजनीतिको मैदानमा छु, त्यस कारण म असली रूपमा आएको असली पवन चामलिङको त्यो प्रदर्शन हो। सर त्यसो 93 पवन चामलिङ हो 2019 म 1993 सालको पवन चामलिङ जो थिएँ आज 2019 सालमा अझै म युवा भएर आएको छु, विचारले अनुभवले परिपक्व भएर आएको छु र अहिले 1993 सालको पवन चामलिङ भन्दा अहिलेको पवन चामलिङ चाहिँ अझै युवा भएको छ। सर एसकेएम र बिजेपी दुईटा एउटा पार्टी हो भन्दा सर त्यसलाई तपाईँले भन्नुपर्छ कसरी लिनुहुन्छ सर त्यसलाई चाहिँ? एसकेएम र बिजेपी पार्टी एउटै हो किनभने चुनाव हुनुभन्दा पहिला पनि गठबन्धनको घोषणा भएको र चुनाव अहिले भइरहेको समयमा राम माधवजी आएर रानीपुरको भाषणमा आने वाली सरकार विपक्षी पार्टियों से मिलकर हम बनाएंगे और चामलिङ को सिक्किम से हटाएंगे, सिक्किम में मोदी एंट्री मोदी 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 का जो कार्यक्रम है बीजेपी का वो यहाँ लागू करेंगे, ऐसा राम माधव जी ने घोषणा की है। इसलिए इसी से पता चलता है ये दोनों पार्टी एक ही सिक्के का दो पहलू है।